एउटै खालको फर्मुला हुँदैन, सेपरेट सेपरेट हुन्छ। सो स्वागत छ सबैजनालाई हाम्रो आइओई केमिस्ट्री प्रिपरेसन क्लासेसमा। आज चाहिँ हामी केमिकल इक्विलिब्रियमको पार्ट 5 हेर्दैछौँ। यो लेक्चर 5 हो। लेक्चर 5 केही क्वेशन्सहरु गरौँ, सिम्पल क्वेशन्सहरु। लेख्नुस् क्वेशन्स। According to law of mass action, rate of a chemical reaction is proportional to, रेट चाहिँ केसँग प्रोपोर्शनल हुन्छ? concentration of reactants molar concentration of reactants, concentration of product, concentration of products, D मा molar concentration of product। म जसलाई सोध्छु त्यसले आन्सर भन्छ यसको। molar concentration of products। सो घरमा कतिको पढ्नुहुन्छ त्यो चाहिँ थाहा हुन्छ यहाँबाट। सो क्वेशन सार्नुस्। ल यसको आन्सर चाहिँ मलाई कसलाई सोधौं सुदीप जीले भन्नुस्। ल यसको आन्सर भन्नुस् यो क्वेशनको। concentration of reactants, ए concentration of product पनि हैन, reactants जसला। तपाई अप्सन भन्नुस् ए बी सी डी। तपाईको विचारमा कुन लागिरहेको छ? ए। तपाईले ए भन्नु। ल अब म सोध्छु दीपक जीलाई। यसको आन्सर भन्नुस्। थाहा भएन सर। तपाईलाई थाहा भएन। अब पालो आयो सन्दीप जी, भन्नुस् यसको आन्सर। ए नै हो सर। तपाई नि ए नै भन्दै हुनुहुन्छ। अब कसलाई सोधौं? ल सीमा जीले यसको आन्सर भन्नुस्। सीमा जी। हेलो सीमा। No response at all. So your question को right answer हो सर बी हो सर। ए बी हो। ए डी पनि भन्दै हुनुहुन्छ एकजना। सी कसैलाई लागेन भने सर बी बी। डी पनि भन्नुभयो। डी पनि हैन सर, डी के रे बी के बी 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 फर बल। बी हो सर। ए बी पनि भन्दै हुनुहुन्छ। यस, राइट आन्सर इज अप्सन नम्बर बी। धेरै जना कन्फ्युज हुनुहुन्छ यसको आन्सरमा, त्यही पनि यसको राइट आन्सर हो अप्सन नम्बर बी। त्यत्रो मैले मोलर कन्सन्ट्रेसन। सो रिएक्सन क्वेशन सजिलो हुँदा पनि बिगार्छन् यहाँ, थुप्रैले बिगारे। मोलर कन्सन्ट्रेसन सँग ल अफ मास एक्सन जुन मैले अस्ति पढाएको थिए, एउटा हाइपोथेटिकल रिएक्सन लेख यसरी, र यसमा ल अफ मास एक्सन लगाउनु पर्यो भने हामीले कसरी लगाएको थियौं त? रेट अफ फरवर्ड रिएक्शन्स यदि हामीले लेखेका थियौं भने रेट अफ फरवर्ड रिएक्सन यो भनेको केएफ सबै यदि ग्यासियस स्टेटमा छ भने सी को मोलर कन्सन्ट्रेसन हामीले लिएको थियौं र एक्टिभ मास भनेको के हो त? मोलर कन्सन्ट्रेसन हो। अनि सी को माथि पावर पनि यसको स्टोइचियोमेट्रिक कोएफिसिएन्ट
ओके हैन सो एक्टिभ मासको एक्सप्रेसनमा जुन हामीले एक्टिभ मास भन्छौं त्यो एक्टिभ मास भनेको के हो त वास्तवमा एक्टिभ मास भनेको मोलर कन्सन्ट्रेसन हो सो एक्टिभ मास भनेको मोलर कन्सन्ट्रेसन सो यो रियाक्सनको लागि यहाँ रेट अफ मैले फरवर्ड रियाक्सन लेखिरहेको छु एकछिन यो रियाक्सनको लागि रियाक्टेन्टको मोलर कन्सन्ट्रेसन सो यो रियाक्सनमा रियाक्टेन्ट भनेको यो पार्ट भयो रियाक्टेन्ट लेफ्ट ह्यान्ड साइडमा जुन छ त्यो भयो रियाक्टेन्ट र राइट ह्यान्ड साइडमा जो छ यो भयो प्रोडक्ट अस्तिको पहिलेको क्लासहरुमा धेरै कुराहरु मैले गरे सो ल अफ मास एक्सनले के भन्छ भने रेट अफ रियाक्सन जुन हुन्छ यहाँ मैले फरवर्ड रियाक्सन माने यो चाहिँ रियाक्टेन्टको मोलर कन्सन्ट्रेसन र त्यसको माथि पावर चाहिँ के राख्नु पर्यो त त्यसको स्टोइचियोमेट्रिक कोएफिसिएन्ट यो स्टेटमेन्ट हो ल अफ मास एक्सन र यहाँ जुन मैले ब्र्याकेट ठुलो ब्र्याकेट गरा छ यो दुईटै भनेको ए एन्ड बी को एक्टिभ मास हो र एक्टिभ मास भनेको मोलर कन्सन्ट्रेसन मोल्स पर युनिट भोल्युम अस्तिदेखि भन्दै छु हो सो यहाँ जुन क्वेशन सोध्या छ अकॉर्डिंग टु ल अफ मास एक्सन रेट अफ केमिकल रियाक्सन चाहिँ के हुनु पर्यो त मोलर कन्सन्ट्रेसन अफ रियाक्टेन्ट सँग प्रोपोर्शनल हुनु पर्यो रियाक्टेन्ट सँग हामी लिन्छौं सो यहाँ ए नम्बरमा चाहिँ कन्सन्ट्रेसन मात्रै भन्यो त के को कन्सन्ट्रेसन जे पनि हुन सक्छ जुनसुकै टर्ममा मोल फ्र्याक्सनमा हुन सक्छ पार्ट्स पर मिलियनमा हुन सक्छ नर्मालिटीमा हुन सक्छ मोलालिटीमा हुन सक्छ सो त्यो क्लियर भएन सो चारवटा अप्सन मध्ये बेस्ट एप्रोप्रिएट अप्सन छान्नु पर्यो कन्सन्ट्रेसन अफ रियाक्टेन्ट चाहिँ दियो यदि यही अप्सनमा मोलर कन्सन्ट्रेसन अफ रियाक्टेन्ट नभनेर अर्कै केही दिन्थ्यो भने अर्कै केही टर्म त्यति बेला अप्सन ए चाहिँ हामी सोच्न सक्थ्यौं तर यहाँ मोलर कन्सन्ट्रेसन अफ रियाक्टेन्ट बन्दिया छ भने अप्सन बी इज द राइट आन्सर फेरि यहाँ डी मा मोलर कन्सन्ट्रेसन अफ प्रोडक्ट सँग चाहिँ यो ल भ्यारी गर्दैन सो सिम्पल क्वेशन्सहरु पनि हेर्नु पर्यो ल अर्को यस्तै खालको झुक्याउने सिम्पल छ यो इन अ रियाक्सन the rate of reaction is in a reaction the rate of reaction is proportional to its active mass अब म जसलाई सोध्छु उहाँले नै यसको आन्सर दिनुस् दिस स्टेटमेन्ट इज नोन एज ल अफ मास एक्सन बी मा ली च्याटेलियर प्रिन्सिपल सीमा Faraday law of electrolysis D मा law of constant proportion प्रोपोर्सन ल यसको आन्सर मलाई ल बी पर सीजीले भन्नुस् ल अफ मास एक्सन भेरी गुड एकदमै सिम्पल ठ्याक्कै माथिको टु कपी हो घुमाएर सोध्या छ द रेट अफ रियाक्सन इज प्रोपोर्शनल या फरवर्ड पनि भन्न सक्छ ब्याकवर्ड पनि भन्न सक्छ सो जुन रियाक्सनको लागि लिदैछौ त्यो रियाक्सनको रियाक्टेन्ट पार्टको त्यो पनि मोलर कन्सन्ट्रेसन सँग नि भन्न सक्छ अथवा एक्टिभ मास नि भन्न सक्छ त्यो सँग प्रोपोर्शनल हुन्छ यो ल अफ मास एक्सनको स्टेटमेन्ट भयो थर्ड क्वेशन द ल अफ यो नेपालमा सोध्ने खालको क्वेशन्सहरु है यो नेपालमा किनकि मेमोरी बेस्ड क्वेशन्सहरु पनि सोध्छन् द ल अफ मास एक्सन वाज
इनोसिएटेड अथवा डिस्कभर्ड अथवा प्रोपाउन्डेड जे नि भन्न सकिन्छ इनोसिएटेड बाई कुन साइन्टिस्टले खोज्या हो भन्न खोजिरहेछ यहाँ म जसलाई सोध्छु उहाँले यसको आन्सर भन्नु बर्थेलट गुल्डबर्ग एन्ड वागे बोडेनस्टेन GRAHAM ग्राम ल यसको आन्सर मलाई दीपक साहज्यूले भन्नुस् त बी नम्बर गुल्डबर्गले दिनुभएको थियो ठीक छ अर्को गरौँ नेक्स्ट क्वेशन the rate at which substance react depends on their option number A मा atomic weight ऑप्शन नंबर बी में मोलिकुलर वेट ऑप्शन नंबर सी में इक्विवेलेंट वेट ऑप्शन नंबर डी में एक्टिव मास इसको आंसर मलाई सीमाजीले भन्नुस् सर एक्टिभ मास हो कुनै पनि रियाक्सन अथवा कुनै पनि रियाक्सनमा सब्स्टान्सेसहरुको जुन रियाक्सन गर्ने रेट छ नि अथवा सब्स्टान्सहरु कति कुन रेटमा रियाक्सन गरिरहेछ अथवा त्यो रेट केसँग डिपेन्ड हुन्छ भनेर यदि सोध्यो भने त्यो सब्स्टान्सेसको एक्टिभ माससँग डिपेन्ड गर्छ त्यो वेट एक्टिभ मास भनेको मोलर कन्सन्ट्रेसन अर्को क्वेशन लेख्नुस् for the system 3A plus 2B giving C the expression for equilibrium constant option number A में 3A 2B by C 3A by 2B AQ B square by C को concentration अपन A को होल क्यूब B को स्क्वायर इसको आंसर भन्नुस् अब कसलाई सोधौं भने सर डी नम्बर यस राइट भेरी सिम्पल क्वेशन यस्तो खालको पनि सोध्छ एक्जाममा सबै क्वेशन गाह्रो नै हुँदैन अब यसको लेख्नु पर्यो अस्ति सिम्पल यो क्वेशन पहिला प्रोडक्ट लेख्नु पर्यो सो रिएक्सन हाम्रो हो 3A plus 2B रिभर्सिबल को साइन C यसको यदि इक्विलिब्रियम कांस्टेंट यदि लेख्नु पर्यो भने KEQ पहिला चाहिँ प्रोडक्ट साइडमा जो छ त्यसको चाहिँ के लेख्नु पर्यो मोलर कन्सन्ट्रेसन यसको अगाडिको स्टिचियोमेट्रीलाई माथि दिनु पर्यो रिएक्टेन्टमा को छ A छ A को स्टिचियोमेट्री 3 पावरमा जाने भयो B छ B को स्टिचियोमेट्री पावरमा जाने भयो सो दिस इज द एक्सप्रेसन अफ K इक्विभ्यालेन्ट सो कोसँग म्याच भयो अप्सन नम्बर डी सँग धेरै राम्रो
अब अर्को क्वेशन लेख्नुहोस्। Unit of equilibrium constant for the reversible reaction. र रिएक्सन हाम्रो छ H2 plus I2 giving 2HI is option number A per mole liter, B per mole square liter, C mole per liter, D none. यसको आन्सर निकाल्नुस् त सबैजना। सर डी हो सर आंसर इसको डी हो हो सर डी सर हो सर भेरी गुड। किन? सर यसको स्टोइकियोमेट्रिक कोएफिशिएन्ट को प्रोडक्ट को अनि रिएक्टेन्ट को प्रोडक्ट बाट घटाउँदा 0 आइहाल्छ सर। हो भेरी गुड। सो 2 - 2 के भयो त 0 भयो हैन। र केसी जुन छ केसी यसको मैले जनरल इक्वेसन अस्ति के लेखेको थिए, मोल पर लिटर को पावर डेल्टा एन। सो एनीथिङ पावर 0 भनेको के हो त 1 हो। सो यहाँ 1 अप्सन कतै छ? छैन। सो क्वेशनको आन्सर थियो नन। ठीक छ। अर्को क्वेशन लेख्नु। सर अलि तल गर्नु हुन एकछिन। भयो लेख्नु भयो? भयो सर। ओके। ल अर्को क्वेशन लेख्नु अब। पछि म यसको नि पीडीएफ पठाउँछु। ग्रुपमा थुप्रै च्याप्टरको पीडीएफहरु आइसकेको छ। त्यो क्वेशन्सहरु ट्राई गर्नु घरमा आज। र नआएको क्वेशन्सहरु फेरि हामीलाई सोध्नु। काइनेमेटिक्सको आएको छ, त्यहाँ भेक्टरको आएको छ, छैन भने आज बेलुकासम्म आउँछ। In which of the following reaction the value of Kp will be equals to Kc? कुन रिएक्सनमा Kp र Kc को भ्यालु सेम हुन्छ भने लेख भन्दैछ। अप्सन नम्बर ए मा दिएको छ। अप्सन नम्बर ए मा H2 plus I2 giving reversibly 2HI, B मा दिएको छ PCl5 giving reversibly PCl3 plus Cl2। अप्सन नम्बर सी मा दिएको छ 2NH3 giving reversibly N2 plus 3H2 and D मा दिएको छ 2SO2 plus O2 giving reversibly 2SO3। ए सर ए हो सर। ए नम्बर डेल्टा एन 0 हो सर, डेल्टा एन 0 हो सर ए नम्बर अघि 100% भर्खर ल ए नम्बर इज द राइट आन्सर। किन? किनकि अस्ति हाम्रो एउटा फर्मुला थियो। केपी को फर्मुला के थियो? केपी इक्वल्स टु, यसको फर्मुला भन्नुस् त। केपी इक्वल्स टु Kp equals to into RT del NC.
यो फर्मुला थियो है हुन्छ हो यो फर्मुला त अस्तिको केपी इक्वल्स टु केसी आरटी को पावर डेल्टा एनजी यदि डेल्टा एनजी 0 भयो भने इफ यो डेल्टा एनजी भनेको यो ग्यासियस मोल्स को यो डिफरेन्स हो प्रोडक्ट को ग्यासियस मोल्स माइनस अथवा प्रोडक्ट अफ ग्यासियस मोलिक्युल्स भनौं कतिवटा ग्यासियस मोलिक्युल्स छ C plus D minus A minus B को जुन एक्सप्रेसन हामीले सिकेका थियौं सानो C plus D minus सानो A minus B त्यो चाहिँ डेल्टा एनजी यदि 0 भयो भने के हुन्छ KP equals to KC RT को पावर 0 हुन्छ सो यति बेला के भइदियो त KP equals to KC भइदियो सो यो रियाक्सन को लागि KP र KC को भ्यालु सेम हुन्छ अरुमा चेक गर्नुस् यो रियाक्सनमा चेक गर्नुस् डेल्टा एनजी कति छ 1 plus 1 2 2 minus 1 भनेको 1 यहाँ चाहिँ 3 plus 1 भनेको 4 4 minus 2 भनेको 2 यसमा चाहिँ 2 भएछ अनि यसमा 2 minus 3 भनेको -1 सो डेल्टा एनजी को भ्यालु फर्स्ट रियाक्सनमा मात्रै डेल्टा एनजी को भ्यालु 0 भएको कारणले गर्दा यो रियाक्सनको लागि केपी र केसी को भ्यालु सेम भयो अरुमा चाहिँ हुँदैन So you know हटाउनु एकछिन गर सार्नु ल अर्को क्वेशन लेख्नु अब equilibrium constant equilibrium constants K1 and K2 for the reaction NO in gaseous state reacting with half O2 रिभर्सिबली के दिन्छ त NO2 दिन्छ र यो रियाक्सन को इक्विलिब्रियम कांस्टेंट दिएको छ K1 अर्को रियाक्सन दिएको छ अब यो रियाक्सन को इक्विलिब्रियम कांस्टेंट दिएको छ K1 अब तपाईलाई सोधेको रियाक्सन चाहिँ एकछिन यो अर्को रियाक्सन लेख्नुस् 2NO2 in gaseous state reversibly giving 2NO in gaseous state plus O2 in gaseous state यसको इक्विलिब्रियम कांस्टेंट दिएको छ K2 माथिको रियाक्सन को दिएको छ K1 र तलको रियाक्सन को दिएको छ K2 अब भन्दै छ K1 and K2 को बीचमा रिलेसन निकाल K1 and K2 कसरी रिलेटेड छ त एक आपसमा अप्सन दिएको छ यहाँ ए नम्बरमा K2 is equals to 1 by K1 अथवा K2 equals to K1 को स्क्वायर K2 equals to K1 by 2 D मा K2 equals to 1 by K1 को स्क्वायर गर्नुस् त यो क्वेशन बी नम्बर सर बी सर बी बी डी नम्बर सर डी हो स्योर हो एस सर डी नम्बर ल ठीक छ सब डी कसरी भयो कसैलाई भन्दिनु सर यति लागिराछ भने हेर्नुस् यो माथिको जुन रियाक्सन दिएको छ यो माथिको रियाक्सन को इक्विलिब्रियम कांस्टेंट छ K1 रे यो रियाक्सन को इक्विलिब्रियम कांस्टेंट छ K1 यो रियाक्सनलाई यदि म अपोजिट गर्छु भने मानौं यो रियाक्सनलाई मैले अपोजिट गरे सो यो रियाक्सनलाई अपोजिट गर्दा म लेख्न सक्छु NO2 अपोजिट गर्दा यसले के दिने भयो त NO प्लस हाफ O2 दिने अपोजिट गर्दा इक्विलिब्रियम कांस्टेंट पनि के हुन्छ त अपोजिट हुन्छ सो यो रियाक्सन को इक्विलिब्रियम कांस्टेंट के भयो त अपोजिट हुने भयो दैट इज 1 by K1 हुने भयो अब यो रियाक्सन जुन आयो अब यसलाई दिमाग लगाएर यसलाई चलाएर यो सेकेन्ड रियाक्सनमा कन्भर्ट गर्नुस् सो कसरी गर्न सकिन्छ सो यो रियाक्सनमा जब हामी 2 ले मल्टिप्लाई गर्छौं ठ्याक्कै यो कन्भर्ट हुन्छ 2NO2 reversibly giving 2NO gas
प्लस 2 into हाफ भनेको 1 O2 ठ्याक्कै क्वेशनमा यही रियाक्सन हो सेकेन्ड रियाक्सन हो सर सो यो रियाक्सन कसरी आयो माथिको रियाक्सनलाई 2 ले मल्टिप्लाई गरे सो माथिको रियाक्सन जुन छ यसको इक्विलिब्रियम कन्स्ट्यान्ट छ 1/k1 यसलाई मैले 2 ले मल्टिप्लाई गरे 2 ले मल्टिप्लाई गर्न बित्तिकै यो जुन फाइनल रियाक्सन बन्यो यो फाइनल रियाक्सनको इक्विलिब्रियम कन्स्ट्यान्ट जुन छ ठ्याक्कै पहिलाको इक्वेसनको यसको माथि पावर 2 जान्छ किनकि रियाक्सनलाई हामीले 2 ले मल्टिप्लाई गर्यो यो रियाक्सनको इक्विलिब्रियम कन्स्ट्यान्ट 1/k1 र यो रियाक्सनलाई 2 ले मल्टिप्लाई गर्दाखेरि 1/k1 को माथि स्क्वायर यो प्रोपर्टी अस्ति मैले पढाएको प्रोपर्टीहरुबाट युज भइरहेछ यो कुराहरु सो यहाँ भयो 1/k1 को स्क्वायर र यो जुन इक्विलिब्रियम कन्स्ट्यान्ट छ यो रियाक्सनको इक्विलिब्रियम कन्स्ट्यान्ट को भ्यालु क्वेशनमा कति दिएको छ त k2 दिएको छ यसको भ्यालु दिएको छ k2 सो k इक्विलिब्रियम को ठाउँमा म लेख्न सक्छु k2 इक्वल्स टु 1/k1 को स्क्वायर सो यो ठ्याक्कै अप्सन नम्बर डी सँग म्याच हुने भयो बुझ्नु भयो नबुझेको को हुनुहुन्छ सोध्नुस् फेरि मलाई नबुझेको को हिजो रातिको क्लास सोलुसनको फर्स्ट लाइन फेरि भनिदिनुस् न ए राति विनायक जी हिजो राति क्लास एटेन्ड गर्नु भएको थियो मेरो हिजो मैले यस्तो खालको यो भन्दा नि गाह्रो खालको न्युमेरिकलहरु गराएको थिएँ त्यसमा स्टार्टिङमा गरेर सर अनि बत्ती नै गएको थियो अहिले नि बत्ती गइरह्यो ठिकै यहाँ दुईटा इक्वेसन दिएको छ क्वेशनमा यो सुरुको इक्वेसन दियो म यहाँ पहिला सबैलाई मेट्छु अनि युज गर्छु अनि ठ्याक्कै थाहा हुन्छ म कुन पार्टलाई के गर्न खोजिरहेको छु यहाँ हेर्नुस् दुईटा इक्वेसन दियो एउटा इक्वेसन यो दियो यसको इक्विलिब्रियम कन्स्ट्यान्ट बन्यो k1 र यो एउटा अर्को इक्वेसन दियो यसको इक्विलिब्रियम कन्स्ट्यान्ट बन्यो k2 अब भन्दै छ k1 एन्ड k2 को बीचमा रिलेसन निकाल्नुस् सो मैले के भने कुनै एउटा इक्वेसनलाई समात्नुस् सो मैले इक्वेसन 1 लाई समाते इक्वेसन 1 लाई मैले यहाँ समाति सके सो इक्वेसन 1 लाई मैले के गरे त रिभर्स गरे जुन पहिला रियाक्टेन्टमा थियो त्यसलाई म प्रोडक्ट तिर लेखे जुन पहिला प्रोडक्टमा थियो त्यसलाई मैले रियाक्टेन्ट तिर लेखे सो रिभर्स गरेर मैले लेखे NO2 रिभर्सिबली गिभिङ NO plus half O2 र रियाक्सनलाई रिभर्स गर्न बित्तिकै इक्विलिब्रियम कन्स्ट्यान्ट पनि रेसिप्रोकलमा जान्छ सो पहिला इक्विलिब्रियम कन्स्ट्यान्ट थियो k1 रिभर्स गरिसकेपछि यो रियाक्सनको इक्विलिब्रियम कन्स्ट्यान्ट भयो 1/k1 अब यो रियाक्सनलाई मैले के गरे त 2 ले मल्टिप्लाई गरे किन यसलाई सेकेन्ड इक्वेसनमा म चेन्ज गर्न चाहन्छु यो इक्वेसनमा म चेन्ज गर्न चाहन्छु 2 ले मल्टिप्लाई गरे सो 2 ले रियाक्सनलाई मल्टिप्लाई गर्न बित्तिकै जुन न्यू इक्विलिब्रियम कन्स्ट्यान्ट हुन्छ त्यो चाहिँ इनिशियल को माथि जतिले मल्टिप्लाई गर्नुभयो त्यो चाहिँ पावर को रूपमा जान्छ सो इनिशियल थियो 1/k1 अब यो रियाक्सनलाई 2 ले मल्टिप्लाई गरे सो यो 2 चाहिँ 1/k1 को माथि पावरमा जान्छ यो प्रोपर्टी हो प्रोपर्टी क्यारेक्टरिस्टिक्स अफ इक्विलिब्रियम कन्स्ट्यान्ट सो पावरमा गइसकेपछि यो 1/k1 स्क्वायर भयो र यो रियाक्सन ठ्याक्कै सेकेन्ड रियाक्सन सँग म्याच भयो र क्वेशनमा यसको इक्विलिब्रियम कन्स्ट्यान्ट को भ्यालु k2 मान भनेको छ सो मैले यहाँ k2 लेखे यो k इक्विलिब्रियम को ठाउँमा र k2 र k1 को रिलेसन k2 इक्वल्स टु 1/k1 को स्क्वायर बुझ्नुभयो विनायक जी बुझे सर ल केही मतलब अप्ठ्यारो छ भने सोध्दा हुन्छ है हामी सही चोटी बताउँछौं जबसम्म लाग्दैन हो बुझिन सोध्नुस् केही अप्ठ्यारो छैन बरु दुईटा चारटा क्लास एक्स्ट्रा लिमला टेन्सन छैन कोर्स हामी कम्प्लिट गर्छौं तर एकदमै विस्तारै फिल लिएर पढ्नुस् कतिले के भन्छन् हैन अनलाइन क्लास पढ्न सकिदैन फिल लिन सकिदैन त्यस्तो कुरा हैन पढ्ने मान्छेले जहाँ पनि पढ्छ पढ्ने मान्छेले मन हुनु पर्यो चाहना हुनु पर्यो जहाँ पनि पढ्छ ल अर्को क्वेशन लेख्नुस् पछि यसको पीडीएफ म पठाउँछु एकदमै अब सिम्पल खालको फर्मुला यो यही नेपालमै सोधेको अथवा रेफरेन्स बुकहरु नेपाली किताबहरु बुकबाट म लिइराछु द रिलेसन बिट्विन इक्विलिब्रियम
कन्स्ट्यान्ट एकदमै सजिलो क्वेसन है तर सोध्छ कहिले काहीँ झुक्याउन खोज्छ केपी एन्ड केसी इज अहिले सजिलो लागिरहेछ किनकि यो च्याप्टर अहिले हामी करेन्टमा पढिरहेछौँ जब 3-4 वटा च्याप्टर हामी पढिहाल्छौँ नि त्यति बेला यो च्याप्टरको क्वेसन सोध्यो भने धेरै झुकिन्छ मान्छे सो अहिले त करेन्ट भएर यो एकदमै दिमागमै होला सबैको सो एकछिनमै आन्सर भन्न सक्नुहुन्छ तर पछि यदि प्र्याक्टिस पुगेन भने एक्जामको बेला चाहिँ यो इभन फर्मुला पनि स्टुडेन्टको माइन्डमा रहँदैन किनकि थुप्रै च्याप्टर लर्न गर्नुपर्ने हुन्छ सो म जसलाई सोध्छु उहाँ नै यसको आन्सर भन्नु होला एकदमै सिम्पल क्वेसन छ सो एक्जाममा सिम्पल र हार्ड भन्ने हुँदैन सबै क्वेसन सबै खालको क्वेसन्स प्रोबेबल क्वेसन्सहरू हेरेर जानु र 2-4 वटा च्याप्टर कम्प्लिट भइसकेपछि हामी टेस्ट पनि अर्गनाइज गर्छौँ टेस्ट यस्तै क्लासमै लिने हो क्लासमा टेस्ट लिन्छौँ क्वेसन पठाइन्छ सबैजना कनेक्टेड भएर टेस्ट दिने र त्यही बेला रिजल्ट पनि निस्किन्छ सो मोर प्र्याक्टिस हुन्छ सो यसको आन्सर मलाई विनायकजीले नै भन्नुहोस् न बी हो सर आर यु स्योर 100% श्योर सर ओके भेरी गुड केपी इक्वल्स टु केसी आरटी को पावर डेल्टा एन ठीक छ सर हजुर हजुर त्यो मात्र डेल्टा एन कि एनजी पनि जी पनि हुन्छ ए ए ए त्यो डिफरेन्ट क्वेसन्समा डेल्टा एन हो वास्तवमा यो ग्यासियसको लागि हो त्यो क्वेसनमा डेल्टा एन पनि दिन सकिन्छ त्यो वास्तवमा डेल्टा एन हो है ल अर्को क्वेसन लेख्नुहोस् KP for the following reaction at 700K is 1.3 into 10 to the power minus 3 ATM को power minus 1. The Kc at same temperature for the reaction 2SO2 plus O2 giving reversibly 2SO3 will be option number A 1.1 into 10 to the power minus 2 B 3.1 into 10 to the power minus 2 C ma 5.2 into 10 to the power minus 2 D ma 7.4 into 10 to the power minus 2 गर्नुस् त्यो क्वेसन यसको आन्सर डी हो सबैको आको हो हजुर सर डी नै हो ल सो कसरी गर्न सक्छौं धेरै सिम्पल छ केपी इक्वल्स टु केसी आरटी को पावर डेल्टा एन यो भयो हाम्रो एन्ड केपी फर द फलोइङ रियाक्सन एट 700 केल्भिन भन्दैछ टेम्परेचर 700 केल्भिन टेम्परेचर चाहिँ दिएको छ 700 इज 1.3 into 10 to the power minus 3 सो यो रियाक्सन भयो हाम्रो मेन रियाक्सन केपी हाम्रो दिएको छ अब यहाँबाट केसी निकाल्नु पर्यो सो केसी इक्वल्स टु केपी बाई आरटी को पावर डेल्टा एनजी भन्न सक्नुहुन्छ सो केपी कति दिएको छ 1.3 into 10 to the power minus 3 so 1.3 into 10 to the power minus 3
आर भनेको युनिभर्सल ग्यास कन्स्टेन्ट 0.08 0.81 हो। यो भ्यालु चाहिँ याद गर्नु है, यो क्यापिटल जी जस्तै हो। यसको भ्यालु दिदैन भने एसआई युनिटमा लिने लिटर एटिएम पर मोल पर केल्भिन 0.0821 आर यति छ। अनि टेम्परेचर वेयर टी इज द टेम्परेचर इन केल्भिन कति दिएको छ क्वेसनमा 700 दिएको छ। सो 700। अब मेन कुरा आयो डेल्टा एनजी निकाल्नु पर्यो रियाक्सनको। कसरी निकाल्नु पर्यो? SO2 SO3 कतिवटा छ? दुईटा छ र यहाँ चाहिँ 2 + 1। सो 2 - 2 + 1 यो भयो -1। डेल्टा एनजी भयो -1। सो यसको माथि आउने भयो -1। सो क्याल्कुलेटरमा राख्नुस्, यसलाई सल्भ गर्नुस्। भ्यालु आउँछ 7.4 × 10⁻⁻² हो। हजुर सर। ल केसी चाहिँ आयो। सो यसको आन्सर भयो अप्सन नम्बर डी। Option number D is the right answer. Option number D is the right answer. के चाहियो सर? अर्को क्वेसन लेख्नु त। ल यो रिएक्सन एउटा दिएको छ 2NO2 in gaseous state reversibly giving 2NO in gaseous state plus O2 र यो रिएक्सन जुन दियो यो रिएक्सनको लागि केसी को भ्यालु दिएको छ 1.8 × 10⁻⁻6 at 185 degrees Celsius। र अर्को रिएक्सन सोध्दै छ NO in gaseous state plus half O2 in gaseous state reversibly giving NO2। यो रिएक्सन जुन दियो यो रिएक्सन को केसी निकाल्नु पर्यो। माथिको रिएक्सन को केसी को भ्यालु दिएको छ, तलको रिएक्सन को केसी को भ्यालु निकाल्नु पर्यो। टेम्परेचर सेम राख्न सकिन्छ। अप्सन ए मा 0.9 × 10⁻6 7.5 × 10⁻², 1.95 × 10⁻³ 1.95 × 10⁻³ सल्भ गर्नु यसलाई। सी नम्बर सर, सी नम्बर हैन, राम्ररी सल्भ गर्नुस्। बी हो सर। ए अप्सन बी। बी आइरहेछ सबैजनाको हो। सबैको आएको हो कि डी पनि आउने कोही हुनुहुन्छ? यस, बी इज द राइट आन्सर। गरिदिनु पर्छ यो क्वेसन। सीमाको आएको आन्सर बी नम्बर। सीमा अब हेर्नुस्, यो जुन इक्वेसन दिएको छ गर्दै हुनुहुन्छ कि आन्सर आएको हो? ल हेर्नुस्, यो इक्वेसन 1 लाई दिमाग लगाएर
लगाएर न्यू इक्विलिब्रियम कन्स्टेन्टको भ्यालु निकाल्नु पर्यो। सो पहिला म इक्वेसन 1 लाई के गर्छु त रिभर्स गर्छु। इक्वेसन 1 लाई म रिभर्स गर्छु। सो 2NO plus O2 reversibly giving 2NO2. सो रिभर्स गर्न बित्तिकै यसको इक्विलिब्रियम कन्स्टेन्ट पनि रेसिप्रोकलमा जान्छ। सो 1/Kc हुने भयो। अब के गर्छु त यो रिएक्सनलाई 1/2 ले मल्टिप्लाई गर्छु। सो 1/2 ले मल्टिप्लाई गर्दा यो NO plus हाफ O2 भयो र यहाँ चाहिँ NO2 मात्रै हुने हो। सो मल्टिप्लाई गर्ने केसमा जुन इक्विलिब्रियम कन्स्टेन्ट आउँछ त्यो इनिशियल भ्यालु अथवा इनिशियल रिएक्सन जुन हुन्छ त्यसको पावरमा त्यो जान्छ। त्यसको पावरमा कति जाने भयो त 1/2 जाने। 1/2 भन्ने के हो रुट अन्डर 1/Kc र पहिलाको यो Kc भनेको पहिलाको रिएक्सन। सो 1/Kc को भ्यालु कति दिए 1.8 into 10 को पावर -6 1.8 into 10 को पावर -6। सो यसलाई क्याल्कुलेटर राख्नुस् यु विल गेट आन्सर। यस्तै 7.5 into 10 को पावर 2 लेख्नु पर्ने हुन्छ होला। अर्को क्वेशन the value of constant of the reaction HI reversibly giving half H2 plus half I2 is 8. The equilibrium constant of the reaction H2 gaseous medium plus I2 gas reversibly giving 2HIG will be option number A 16, B 1/8, 1/16, 1/64. डी नंबर सर डी डी नम्बर त्यतिकै कन्फिडेन्ट हुनुहुन्छ हैन? केही क्वेसन त हुन्छ। ए जोस रूप फरक भए पनि चिन्नु भन्नु कुरो के गर्नुपर्छ? यस रिएक्सन फरक हुन सक्छ तर कुरो चाहिँ फरक पर्दैन। रिएक्सन फरक हुन सक्छ तर कुरो चाहिँ फरक पर्दैन। कुरो चाहिँ बुझेर हामी गर्न सक्छौं। भेरी गुड। सायद मलाई लाग्दैन यसलाई एक्सप्लेन गर्नुपर्छ। ठीक छ। यस्तै म्याक्सिमम यस्तै खालको क्वेशन्सहरु नि सोधिरहेछ है। सो सिम्पल खालको क्वेशन पनि सोच। अझै पढाउन मैले अलिकति बाँकी छ। सो त्यसैले अरु क्वेशन्स म लिइरा छैन। डिग्री अफ डिसोसिएसन बाट पनि क्वेशन छ। म गराउँछु त्यो। एक क्लास लाएर आज अलिकति थ्योरी पढाए त्यसपछि त्यतातिर जान्छु म। एउटा क्वेशन चाहिँ अझै गर्नु। एउटा क्वेशन लेख। यसपछि चाहिँ हामी फेरि थ्योरेटिकल कुरातिर जान्छौं। क्वेशन लेख त्यस्तो। 3 mole of PCl5 gas is taken in 100 liter vessel.
equilibrium pressure is 2.05 atm and temperature is 2 to 7 degrees Celsius. Calculate Kp for the reaction. र reaction दिएको छ PCl5 reversibly giving PCl3 plus Cl2 र R को भ्यालु दिएको छ 0.082 लिटर ATM per mole per Kelvin. ल मलाई Kp को भ्यालु निकालेर भन्नुस्. Calculate the value of Kp. Option A मा 1.34 atm, B मा 1.62 atm, 1.64 atm, 1.7 atm. यसलाई सल्भ गरेर आन्सर भन्नुस् मलाई. सो यसको आन्सर भयो 1.64. कसरी गर्ने त सर? हेर्नु यहाँ सल्युसन. यहाँ रियाक्सन दिएको छ हाम्रो PCl5 ले चाहिँ PCl5 रियाक्ट भएर अथवा ब्रेक भएर PCl3 plus Cl2 ग्यास दिइरहेछ. सो यो रियाक्सन लेख्नुस् पहिला. सो रियाक्सन छ हाम्रो PCl5 ग्यासियस स्टेटमा यो ब्रेक भएर PCl3 ग्यास प्लस Cl2 ग्यासमा ब्रेक भइरहेछ. यिनीहरुको इनिशियल मोल्स दिएको छ क्वेशनमा. हेर्नुस् त 3 मोल अफ PCl5 इज टेकन इन 100 लिटर भेसल. इक्विलिब्रियम प्रेसर यतिमा जस मोल दिएको छ. इनिशियल मोल कति दिएको छ? 3 मोल्स इनिशियली. अब इक्विलिब्रियममा के हुन्छ भने यो 3 मोल जुन हामीले इनिशियली लिएको छौं, इक्विलिब्रियममा के हुन्छ त यसको केही न केही भाग चाहिँ रियाक्सनमा पार्टिसिपेट हुन्छ, केही न केही भाग रियाक्सनमा जान्छ. त मैले मानौं इक्विलिब्रियममा आइपुग्दा एट इक्विलिब्रियम यो रियाक्सन त 0 बाट स्टार्ट हुन्छ. इक्विलिब्रियममा आइपुग्दा मानौं यसको x पार्टले चाहिँ रियाक्सनमा भाग लियो रे. सो सुरुमा मैले 3 मोल्स लिएको थिए, त्यसको मानौं x मोल चाहिँ रियाक्सनमा पार्टिसिपेट भयो. सो 3 minus x म लेख्न सक्छु. र स्टोइचियोमेट्री हेर्ने हो भने यो रियाक्सनको स्टोइचियोमेट्री हेर्ने हो भने स्टोइचियोमेट्रीले के भन्छ भने PCl5 को 1 पार्टले चाहिँ PCl3 को 1 पार्ट दिन्छ र Cl2 को पनि 1 पार्ट दिन्छ. अगाडिको स्टोइचियोमेट्रीले भन्ने हो त्यो 1 पार्टले दिन्छ. यसको मतलब यदि PCl5 को x पार्ट यदि रियाक्सनमा पार्टिसिपेट भयो भने PCl3 को पनि x पार्ट फर्म हुन्छ र Cl2 को पनि x पार्ट फर्म हुन्छ स्टोइचियोमेट्रीको. ठीक छ? यसरी हामी लेख्न सक्छौं. सो यो क्वेशनमा R को भ्यालु पनि दिएको छ, टेम्परेचर पनि दिएको छ, प्रेसर पनि दिएको छ, भोल्युम पनि दिएको छ, सबै कुरो दिएको छ. यो क्वेशनमा के दिएको छ? प्रेसर पनि दिएको छ. प्रेसर कति दिएको छ? 0.25 atm. भोल्युम पनि दिएको छ 100 लिटर. अनि त्यसपछि R को भ्यालु पनि हामीलाई थाहा छ, टेम्परेचर पनि दिएको छ 2 to 7 डिग्री सेल्सियस. अब चाहिँ यहाँ के गर्नु पर्यो त? सबै कुरो रिलेट गर्ने इक्वेसन थाहा पाउनु पर्यो. यो सबै कुरो रिलेट गर्ने इक्वेसन के हो? PV equals to nRT. आइडियल ग्यास इक्वेसन सबैलाई थाहा छ यो कुरो. सो प्रेसर कति दिएको छ हाम्रो? यो सबै एटीएम मा हामी लिदै छौं. सो 2.05. भोल्युम इन लिटर कति दिएको छ? 100 लिटर. नम्बर अफ मोल्स अब निकाल्नु पर्यो एट इक्विलिब्रियम. यो n भनेको के हो त? n भनेको टोटल नम्बर अफ मोल्स एट इक्विलिब्रियम. टोटल नम्बर अफ मोल्स एट इक्विलिब्रियम. सो n को ठाउँमा म कति लेख्न सक्छु? 3 minus x plus x plus x यति लेख्न सक्छु.
सो n को ठाउँमा म यो लेख्न सक्छु टोटल नम्बर अफ मोल्स एट इक्विलिब्रियम r को ठाउँमा म लेख्न सक्छु 0.082 क्वेशनमै दिएको छ हाम्रो लिटर एटीएम पर मोल पर केल्भिन र टेम्परेचर केल्भिनमा सो कति दिएको छ हाम्रो टेम्परेचर दिएको छ 27 केल्भिनमा कति हुन्छ 500 सो डिग्री सेल्सियसलाई केल्भिनमा एड गर्न हामी के गर्छौं 273 एड गर्नुपर्छ हैन हो सर हो 273 डिग्री सेल्सियसमा यदि दिएको छ भने यसलाई यदि केल्भिनमा लानु पर्यो भने जुन टेम्परेचर डिग्री सेल्सियसमा दिएको छ त्यो टेम्परेचर लेख्नु र त्यसमा चाहिँ 273 एड गर्नु एड गरिसकेपछि बल्ल यो केल्भिन स्केलमा जान्छ सो यो फर्मुला लाएर निकाल्नुस् त सो यो माथिबाट यो ठाउँबाट हेर्न सक्नुहुन्छ यहाँ सो यो केपी को एक्सप्रेसनमा हिजो रातिको जुन मैले एक्सप्रेसन बताएको थिएँ यो फर्मुला मैले लेखाएको थिएँ राति सो कन्सन्ट्रेसन अफ Cl2 कन्सन्ट्रेसन अफ PCl3 बाइ कन्सन्ट्रेसन अफ PCl5 मोलर कन्सन्ट्रेसन हो अनि इन्टु गर्नु पर्यो PT बाइ डेल्टा n PT भनेको टोटल प्रेसर डेल्टा n भनेको टोटल नम्बर अफ मोल्स र टोटल नम्बर अफ मोल्स एट इक्विलिब्रियम हामी कसरी निकाल्छौं सो इक्विलिब्रियममा यो जोड्नु पर्यो इक्विलिब्रियममा मोल्स 3 - x x को भ्यालु 2 आएको छ सो 3 - 2 भनेको 1 यो 1 + 2 + 2 गरेर 5 आउँछ सो डेल्टा n को ठाउँमा हामी 5 लेख्न सक्छौं सो यो पुट गर्दाखेरि 1.64 एटीएम यसको आन्सर आउँछ 80